नमस्कार, के छ हालखबर? ठिकै छ हजुर। खै त आवाज पुगेन नि त। आवाज नपुग्नु भएको भिन्नै कुरो हो। अब भन्न, मेरो स्वर सुकेको छ। धन्यता धन्यता। पाँच थरको मान्छेको आवाज अलिक ठुलो हुनु पर्यो। सुन, अलिक ठुलो हुनुपर्ने, तर मान्छे पनि ठुलै छु। तर अनि बिहे गर्नुभयो, घुमाउनु भएन, के हो त कुरो? अब घुमाउनु ल्याएको होइन, मैले घरमा थाम्नु ल्याएको। अनि आज एक्लै देख्नु भएको छ त? खोइ त तपाईँको श्रीमती धारमा राखेको छु नि। धारमा राखेको? घरमा, धारमा राखेको घरमा। ए, म त अनि अहिले पछिल्लो समय तपाईँको जोडीले एकदमै धेरै ठुलो चर्चा पनि पाइरहेको छ, माइत जानु हो कि भन्ने पनि लागेको। अब यो मिडियाको एकदम धेरै घुइँचो भएको कारणले। हजुर, त्यो अब त्यो टेलिभिजनमा जुन उसमा राखेको जुन मेरो श्रीमती आजाद अहिले छैन, तर उसको कामले गर्दा र उसको हातले गर्दा अब अवश्य मेरो छोरोको आवश्यक र मेरो घरको स्थिति आवश्यकले यो मेरो देश विदेशको साथीभाइको इष्टमित्र दाजुभाइको देश विदेशमा भएको साथीहरूले मलाई यति दिन त अलिकति सहयोग हुन्छ कि भन्ने हाम्रो विनम्र आशा छन्। हामीले मेरो छोरो अहिलेसम्म सङ्कट कालमा लडिरहेछ वीर अस्पतालमा भने म त्यतिको उसमा अवस्थामा मेरो अहिले कति एक वर्ष हुन आँट्यो होला लडेको, अहिले साह्रो भएको छ महिना भयो होला। 20-25 लाख सकिसक्दा पनि देश विदेशकोले सहयोग गर्दा पनि नसकेर मैले पनि अहिलेसम्म सहयोग सबै साथीभाइले म अनुरोध गरिरहेको। के भन्नुहुन्छ छोरोले चाहिँ? बुवा, म बाँच्न चाहन्छु, मलाई सबैले सहयोग मागिदिनु होला, जुटाइदिनु होला, मेरो उपचार गरिदिनु होला भन्नुहुन्छ उहाँले? उहाँले अहिले पनि फोन गरिरहेको, मेरो पनि नाम अलिकति राखिदिनु र मलाई पनि सहयोग होस् भन्ने अनुमति गरिरहेको छ छोरोले। छोरोले कति वर्षको हुनुहुन्छ उहाँ? उहाँ 40 वर्ष। उहाँको घर परिवारमा छुट्टिएर बस्नु भएको हो कि अथवा छुट्टिएर बसेको? अहिले दमकमा थियो, अनुसार खोलेर बसेको मान्छेले त्यसरी चाहिँ रोग भएर बिहा। हजुरको छोरा त गायक पनि होइन? गायक हो, गायक। उहाँको युट्युब च्यानल पनि थियो है, अनि उहाँलाई चाहिँ धेरै घातक रोग लागेको भन्ने सुनिरहेको छ, निको हुनलाई एकदम कठिन हुने खालको रोगहरूले एकैचोटि सताइरहेछ भन्ने सुनिरहेको छ। हजुर जानुभयो हेर्नलाई? हेर्नलाई म गएको कति भने उसको रोगले बताउँदाखेरि कतिवटा रोग रहेछ भन्दा अब पहिले ग्यास्ट्रिकको रोग, दोस्रो ओ के अरे ज्यान्डिस, तेस्रो निर्गलाको ड्यामेज, चौथो कलेजोको ड्यामेज, पञ्चौँमा चाहिँ हाम्रो आन्द्राको ड्यामेज भएको छ, अल्सर भएर बसिरहेको छ। अब त्यो अल्सरले त्यो आन्द्रालाई कभर गर्दा पनि अहिलेसम्म त्यो अरू ठिकठिकैमा आउँदा त्यो आन्द्रालाई कभर भएन, भएको छैन। त्यसले गर्दाखेरि अब म बाँच्न चाहन्छु, मलाई सहयोग गरी मागिदिउँ भनेर अहिले पनि उसले बोलिरहेको छ भने यो तपाईँहरूले सबै यो युट्युबमा हालेको, भिडियोमा हालेको साथीभाइ कोही देश विदेशकोले मेरो लागि चाहिँ विनम्र अनुरोध गरेर म मागिरहेको छु। यति 5 रुपियाँ दिँदा पनि मेरो 500 रुपियाँ हुन्छ, त्यसले गर्दाखेरि यो कुरो तपाईँहरूले सबैले प्रचार प्रसारमा भएकोलाई समिति गठन गर्दा हुन्छ कि के गठन गर्दा हुन्छ भनेपछि मलाई भाइरल बनाउनु आवश्यक छैन, मेरो छोरालाई बचाइदिनु भन्नुहुन्छ तपाईँले? बचाउला भन्ने हाम्रो ठुलो आशा छ। पक्कै पनि एकदमै बुवाले छोरोलाई, छोरोको जीवनको भिख मागिरहनु भएको छ, आँखाभरि आँसु लिएर मेरो छोरोलाई बचाउनको लागि सहयोग गरिदिनु होला भनेर धेरै आशा राख्नु भएको छ। यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरूले पक्कै पनि उहाँको समस्या देखिसकेपछि सपोर्ट गर्नुहुनेछ। हामी स्क्रिनमा यहाँको नम्बर पनि राखिदिनेछौँ। बुवा, खास के कारणले उहाँ 81 हुनुभएको कि बिरामी? अलि अगाडि केही समस्या थियो कि, अथवा उहाँको श्रीमती बच्चाहरू को को हुनुहुन्छ, को कुरिरहनु भएको होला? श्रीमती छ, अब त्यो डुल्नेले बाहिर खेलिहिँड्दा र डुलिहिँड्दा त होइन, अब काम गर्दाखेरि
कोही बखतमा खानु पाएन होला, कोही बखतमा के भयो होला, कोही बखतमा कस्तो के खायो होला, त्यसले गर्दाखेरि ग्यास्ट्रिक उब्जो, ग्यास्ट्रिकबाट अल्सर भएको हो, यो जम्मै शरीरले अल्सर भएको, त्यसले गर्दाखेरि अहिले सङ्कटकालमा वीर अस्पतालमा लैराखेको छु। मोहन थेगिम है, हजुरले युट्युबमा खोज्नुभयो भने पनि भेटाउनुहुन्छ मोहन थेगिम भनेर, र मोहन थेगिम भनेर यहाँले सर्च गर्नुभयो भने बचाउ अभियान अन्तर्गत पनि भेट्नुहुन्छ। यदि हजुरहरूलाई त्यस्तो उहाँलाई सहयोग गर्ने चाहना भयो भने बुवालाई भाइरल मिडियाले बनाइरहेको छ र यतिखेर मिडिया चाहिँ बुवाको छोरालाई अलिकति हेल्प हुन्छ कि भनेर लागिपरेको छ, र हजुरहरूलाई त्यस्तो सहयोग गर्ने चाहना भयो भने चाहिँ हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी पनि उहाँको नम्बर यहाँलाई छोडिदिनेछौँ। भनेपछि बुवालाई अहिले छोरा बचाउने घर बनाउनु मैले पहिले पटकै भने मेरो निम्न अवस्था छ, एउटा कुरो घरको व्यवहारमा घर छाना छैन, राति सुत्दा पानी पर्यो भने, अनि अहिले त सबै हजुरलाई एकैचोटि सहयोग गर्न सकिँदैन नि त, छोरालाई पनि बचाउनु पर्यो होइन, पहिला छोरा बचाएपछि चाहिँ त्यो त अब के गर्दा हुन्छ त्यही गर्नुपर्छ, त्यो त हामीले त्यो जम्मै भनिसकेको छौँ, टेलिभिजनमा पनि हालेको छौँ, भिडियोमा मालेको छौँ, त्यो त्यत्रो ऊ गरिराखेको छौँ, कसो कसो गर्दा हुन्छ त्यही गरेर पनि त्यही बचाएर भए पनि हामीले गर्नु कर लागेको छ। यहाँबाट कति खर्च भयो? खर्च हाम्रो अहिले यहाँबाट जम्मा 5-6 लाख भइसक्यो। हजुर, त्यो चाहिँ कहाँबाट जुटाउनु भयो? यहाँ गाउँबाट चन्दा उठाएर पठाइसकेको, झापाबाट चन्दा उठाएर पठाइसकेको, मोरङबाट पनि पठाइसकेको, सुनसरीबाट पनि पठाइसकेको, उता देश विदेशबाट पनि, पाँच थरबाट पनि आइसकेको, जति गर्दा पनि अब यो रोगले सताएपछि पैसैमा त्यही सकियो, त्यसले गर्दाखेरि रोगलाई सकिएन। जस्तो नि बा, अब पछिल्लो समय तपाईँको चर्चा एकदमै छ होइन, तपाईँका केही सपनाहरू जस्तो घरको कुरा छँदैछ, छोरा एकातिर एकदमै सिकिस्त हुनुहुन्छ, तपाईँको दैनिकीमा चाहिँ नि यो भाइरल भइसके पछाडि अथवा भनौँ यो चर्चा परिचर्चाले केही फरक पारेको छ कि छैन बा? अहिलेसम्म फरक पारेको छैन। तपाईँलाई मनभित्र चाहिँ के लाग्छ? मिडिया दैनिकी आउँछन्, खिच्छन् मेरो भिडियो, आफ्नो मनमा के भने आफ्नो घर व्यवहार बिग्रिन्छ कि भन्ने एउटा सोचेको डर लागेको छ, मिडियाहरू यसरी माथि के अरे आफ्नो छोरा केही हुन्छ कि भन्ने सोख लाग्यो। यो आँखा 1 घन्टा निन्द्रा लाग्यो भने 2 घन्टा निन्द्रा लाग्दैन, किन बा त्यस्तो हुन्छ? किनभने त्यो चिन्ता हुन्छ। तपाईँलाई अहिले मुख्य गरेर भन्नुपर्दाखेरि छोराको चिन्ताले गर्दा निन्द्रा पनि लाग्दैन, अनि त्यसले गर्दाखेरि म फिटफिट अब अहिले पनि म घर व्यवहार बिग्रेला कि भन्नुभयो मिडिया आउँदाखेरि, के सोचेर त्यस्तो भन्नुभयो? त्यो घर व्यवहार बिग्रिन्छ कि भन्नुको अर्थ घरमा काम गर्ने मान्छे छैन, मुख्य कुरो कसरी भन्दा एउटा हातले ताली बज्दैन, एउटा हातले ताली उही मान्छे कुट्नु एउटा हातले हुन्छ, भात बोक्नु हुँदैन भनेपछि एउटा हातले ताली, अब के गर्नु, उसले मैले सघाउनै पर्छ, उसले उसले एउटा काम गर्यो मैले एउटा काम गर्नै पर्छ भने अब त्यो यो त जे कुरो गर्यो त्यही जाने कुरो हो। त्यो चाहिँ तपाईँले विवाह गर्नुको मुख्य कारण भन्नुभयो होइन, जस्तो उहाँ चाहिँ तपाईँको 5 औँ श्रीमती, अब 2 जना छोडेर जानुभयो, 2 जनाको चाहिँ मृत्यु भयो भन्नुभयो होइन, हामीले जानकारी पाएको यही हो मुख्य कुरा भनेको। जस्तो तपाईँको सुरुदेखिको अलिकति स्मरण गरौँ न, सम्झौँ न, विवाह कहिले गर्नुभएको थियो पहिलो विवाह होइन, उहाँ चाहिँ बित्नुभएको कि अर्कोसँग जानुभएको, कसरी यो 5 औँसम्म आयो त्यो भनिदिनुहोस् त बा एकचोटि। अब त्यो कुरो सम्बन्धमा 28 सालको 28 सालमा मैले बिहे गरेको, 28 सालैमा गयो भनेको भागेको अनि त्यो आसाम गएर मऱ्यो, अनि 34 सालमा बिहे गरेको, 34 सालमा बिहे गरेको कस्तो भयो भने उता के अरे 19 वर्ष छोराछोरी जन्मे, यी त्यही 19 सालको ए यो के अरे उसमा यो 34 सालमा बिहे गरेको चाहिँ 19 वर्ष बस्यौँ,
सँगै बस्नुभयो? सँगै बस्यौँ यति 34 सालकै मात्रै छन् अहिले। हजुर, यो 34 सालकै मात्रै छोराछोरी छन्, 4 भाइ 1 बहिनी छोराछोरी छन् भने ती छोराछोरीलाई समेटिन आमाले पनि पाएन। दोस्रोबाट चाहिँ तपाईँको चारजना छोराछोरी उहाँ बित्नु भयो? बित्यो। कति सालमा बित्नु भयो? ओ 52 सालमा। 52 सालमा। त्यस पछाडि तपाईँले तेस्री श्रीमती ल्याउनु भयो? तेस्री श्रीमती त्योभन्दा पहिले पनि ल्याएको मैले, एउटा ल्याएर त्यो टिका लगाएर पठाएँ। त्यही त, अगाडि एउटा ल्याउनु भयो, उहाँ जानुभयो, भाग्नु भयो, मरे भन्दा पनि त्यो तिनजना मैले त्योभन्दा अगाडि 3 जना भइसकेको। अनि 4 जनामा एउटा फेरि त्यो 4 जना चाहिँ 25 वर्ष बसेँ, अहिले 25 महिना कि 26 महिना हुन्छ त्यो मान्छे मरेको। त्यस पछाडि बाध्य भएर 5 औँ श्रीमती तपाईँले ल्याउनु भयो? अब बा मर्ने त मरेर गइहाले, अरू दुइटी चाहिँ किन छोडेर गयो होला बालाई, यति राम्रो बालाई? मलाई चिनेन। कति कति बस्नु भयो अरे? हजुर, एउटा 25 वर्ष, एउटा कोही ल्यायो अरे भरे। होइन, भागेर जाने चाहिँ कति बस्नु भयो बासँग? हजुर, भागेर जानेहरू चाहिँ कति कति बस्नु भयो? कोही अहिले ल्यायो, अहिले नै भागो, कोही भोलि आज ल्या पर्सि भागो नि। कुट्नु पनि हुन्थ्यो क्या बा? किन कुट्नु? आउँदै गर्दै कुट्यो भने त म पनि भाग्छु नि त्यो त। अनि किन सबैले छोडेर गयो त? अनि इच्छा नलागे, तपाईँसँग टिक्न नसक्नु कारण तपाईँको पनि केही गल्ती छ अथवा तपाईँको पनि केही कमी कमजोरी छ? कमजोरी त ऊ हुँदा मात्रै कमजोरी, र न कमजोरी त उस बेला हुन्थ्यो नि। अब कमजोरी थिएँ कि डरो थिएँ कि अब त्यस बेला मेरो त कमजोरी चाहिँ भने क्या? होइन, तपाईँले केही कुटपिट गर्नुहुन्थ्यो अथवा काम साम सघाउनु हुन्न थियो कि त्यतिकै त छोडेर हिँड्दैन नि त? तपाईँलाई अहिले चाहिँ के लाग्छ, अहिले चाहिँ तपाईँ यसरी चर्चामा आइरहनु भएको छ, अहिलेको श्रीमतीबाट चाहिँ तपाईँलाई कस्तो खालको कुराहरू हुन्छ? तपाईँलाई डर लाग्छ? उहाँले धेरैले धेरै थरीका कुरा राखेका छन्, सम्पत्तिको लागि पछि लागेको पनि भनिरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ, उहाँले जीवनभरि तपाईँलाई साथ दिनुहुन्छ जस्तो लाग्छ लाग्दैन? मलाई त जीवनभरि साथी हुन्छ भन्ने आशा छैन। त्यो त आफ्नो लेखित जस्तो लेखेको छ त्यो बिहोर्ने हो, त ऊ जान्छ भने मैले के भन्न सक्छु? फेरि अर्को ल्याउनु हुने त्यस्तो? त्यो त 5 वर्षको ल्याउनुपर्छ नि। 5 वर्षको त होइन, तपाईँको छोराहरूबाट चाहिँ सुख नभएर हो कि अथवा छोराहरूले नपालेर नहेरेर हो कि तपाईँले बिहा गर्नु? अहिले अहिलेको जमानामा छोराले पाल्छ भन्ने कुरो हुँदैन, लाखा र बाखा लाग्छ, कहाँ जान्छ त्यो काम गर्ने होइन। घरमा घरको व्यवहार उनीहरूले हेर्ने होइन, राजा देउता आयो, कुन आयो, को गयो, त्यो उनीहरूलाई थाहा हुँदैन। भनेपछि छोराछोरीको भर छैन? भर हुँदैन। अनि फेरि अर्को जन्माउने भन्ने चर्चा छ नि त फेरि, अनि किन जन्माउनु त भरै नभएपछि? होइन, त्यो यसो हुन्छ, जन्मिनुको अर्थ चाहिँ कस्तो हुन्छ भने तपाईँले त लेखेको हुन्छ, आँखाले त सामुनिको त कहिले हुँदैन त्यो लेखेको। तर पनि नचाहिकन त हुँदैन नि त, चाहनु त परोन त के गर्नु त, फाल्नु हुँदैन त। भनेपछि इच्छा चाहिँ छ बच्चा पाउने? इच्छा त छ। छोरा चाहिएको छ कि छोरी? जस्तो आयो त्यस्तै गर्नुपर्छ त काम, राम्रो बस्नाले तासेर त्यो आफूले बनाए जस्तो त कहाँ हुन्छ त। अनि बाबा अब छोराछोरी जन्मेपछि त निकै खर्च आउँछ नि त, स्कुल पढाउनु पर्यो, स्याहार सुसार गर्न निकै खर्च आउँछ, आर्थिक अवस्था कमजोर छ भन्नुहुन्छ? कमजोर त अब हुन्छ, हात कमजोर छ र त मैले पनि गर्नुपर्छ। बाले गरी पनि राख्नु भएको छ होइन? गर्छु त, धामी झाँक्री ल्यायो, अलिकति भए पनि ल्यायो, खायो। तपाईँ के काम गर्नुहुन्छ बा? अरू के काम गर्नुहुन्छ तपाईँ? झारफुक गर्नुहुन्छ? झारफुक कति जस्तो हुन्छ बा दिनमा झारफुक गर्दा? 2-4 सय रुपियाँ हुन्छ, ल्यायो लुटी ल्यायो बुटी खा सक्यो नि त्यसो त। वैँसमा चाहिँ के काम गर्नुहुन्थ्यो खास तपाईँले? वैँसमा त हलो जोत्थेँ नि, के जोत्नु? अरू केही जागिर सागिर खाने, अरू बाहिरतिर जाने त्यस्तो केही गर्नु भएन है? मन लागेन लागेन। इलामको मान्छे चिया बेच्नुहुन्छ कि बेच्नुहुन्न? हजुर, इलामको मान्छे त चिया बेचेर पनि पैसा पनि कमाउँछ। चिया रोपेको भए पो बेच्नु छैन? अनि बाजेहरूको पालामा त लाउरे भिड्ने टाइम थियो थिएन त्यतिखेर?
लहर भिर्नु चनास्ता थियो नि, अब यता के अरे व्यवहारले समातेपछि लहर भिर्नु त होइन त, दौड भिर्नुपट्टि लाग्नु पऱ्यो। बरु बरु बरु, पक्कै पनि बा नातिनु होला तपाईँको बच्चाको उपचारको लागि, तपाईँको छोराको उपचारको लागि हामीले सपोर्ट सहयोग गर्नेछौँ, सँगसँगै अपिल गर्नेछौँ उहाँको बच्चा बचाउनको लागि सहयोग गरिदिनुहोस्। बालाई ढिलो भयो है, हुन्छ बा यो कुराकानीलाई यहीँ सकौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु, समय दिनुभयो, थ्याङ्क यू भेरी मच है दा, थ्याङ्क यू, नमस्कार गर्नु त।